कुनै पनि ब्याट्री ड्यामेज हुने कारण के हो त? सेलफोन अथवा मोबाइल ब्याट्री ड्यामेज, यो ड्यामेज हुने कारणहरू के हो त? किन चाँडो सकिन्छ? ब्याट्रीको लाइफ किन धेरै हुँदैन? धेरै युज गरेर होला सर। अब एउटा के हो, फर्स्ट भनेको इम्प्रोपर चार्जिङ। इम्प्रोपर चार्जिङ हामीले अब जथाभावी चार्ज गऱ्यो भने एउटा हो होइन, अर्को के हो त ड्रप। ब्याट्री झऱ्यो खस्यो भने पनि त्यसको त्यसमा प्रब्लम हुनसक्छ होइन। र अर्को भनेको बिलो 0% वाटरमा, हो वाटरमा भिज्यो भने पनि के हुनसक्छ, ब्याट्रीको केमिकलहरू खराब हुनसक्छ हो। भनेपछि यो ड्र यो भनेको त अब हामीले सेभ गर्नु पऱ्यो होइन। मेन भनेको के हो त, अब यो ड्रप वाटर भनेको त अब यो एक्सिडेन्ट टाइपको भयो, तर हामीले इम्प्रोपर चार्जिङलाई चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ। जस्तो चार्ज गर्दाखेरि कसरी चार्ज गर्ने, एउटा ब्याट्री छ नि होइन, ब्याट्रीलाई चार्ज गर्दाखेरि मैले ब्याट्रीको भोल्टेज 3.7 हो भने यो 3.7 एउटै हुँदैन, यसमा के हुन्छ सेक्सनहरू हुन्छ क्या, यसलाई सेक्सनहरू बनाएको हुन्छ। अब हामीले चार्ज गर्दा एउटा सेक्सन, दुईवटा सेक्सन, तिनवटा सेक्सन यसरी फिल हुन्छ हो। अब यसरी फिल हुँदाखेरि तपाईँले मानव हाफ चार्ज गर्नुभयो भने के भयो त, आधी मात्रै फिल भयो नि त हजुर। मानव यो र यो फिल भयो, माथि चाहिँ फिल भएन, फिल भएन भने यहाँ यहाँ पनि केमिकल छ, यहाँ पनि केमिकल छ कि छैन। अब यो केमिकलको प्रोपर्टिज र यो केमिकलको प्रोपर्टी के हुन्छ फरक भइदिन्छ। अब एक दुईचोटि गरेर होइन, भनौँ न महिनौसम्म हाम्रो त्यही नै बानी भयो, भनौँ चार्ज गरेर आधी चार्ज गरेर छोडिदियो, आधी चार्ज गरेर छोड्यो, त्यो त युजै हुनु पाएन नि। अब धेरै दिनसम्म युज हुन पाएन भने यसको केमिकल अर्कै भइदिन्छ, यसको चाहिँ अर्कै भइदिन्छ। अनि त्यसो भएपछि पछि चार्ज नै लिँदैन, चार्ज लिँदैन, अनि ब्याट्रीको भोल्टेज नै के हुन्छ डाउन, जस्तै 3.5 अथवा 3 त्यस्तो 2.8 त्यस्तो भइदिन्छ। त्यसलाई के भनिन्छ, मेमोरी इफेक्ट भनिन्छ। कसैले मेमोरी इफेक्ट भन्यो भने के बुझ्नुहोस्, ब्याट्रीको इम्प्रोपर चार्जिङ प्रोसेसले गर्दाखेरि होइन ब्याट्रीको के भन्छ भोल्टेज घट्ने हो, भोल्टेज घट्ने प्रोसेसलाई के भनिन्छ मेमोरी इफेक्ट। भन्नाले ब्याट्रीले बिर्सिन्छ अथवा चिन्नै छोडिदिन्छ यो सेक्सनलाई, युज नभएको सेक्सनलाई। हामीले चार्ज गर्दाखेरि के गर्नु पर्यो, मेमोरी इफेक्ट भनेको के त, इम्प्रोपर ड्यु टु इम्प्रोपर चार्जिङ, इम्प्रोपर चार्जिङ